आदरणीय दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनतासँग माउन्टेन र क्यामेरामा नितेश कुमार कर्णको साथमा राजेन्द्र सिंह उपस्थित भइसकेको छु। वीरगञ्जमा यही कार्तिक 21, 22 र 23 गते नेपाल चलचित्र स्वर्णिम महोत्सवको आयोजना हुँदैछ। त्यसको तयारी वीरगञ्जमा तीव्र रूपमा भइरहेको छ। आजको कार्यक्रम जनतासँग माउन्टेनमा हामी यो कार्यक्रमको तयारीको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् लागौँ कार्यक्रमतर्फ। वीरगञ्जमा पहिलोपटक चलचित्र महोत्सव हुँदैछ यही कार्तिक 21, 22 र 23 गते, र यो महोत्सवलाई नेपाल चलचित्र स्वर्णिम महोत्सवको नाम दिइएको छ। र यो एक ऐतिहासिक कार्यक्रम वीरगञ्जमा हुन जाँदैछ, यसमा स्थानीयको भूमिका के हुनुपर्दछ, हामी यो विषयवस्तुमा अहिले कार्यक्रममा कुराकानी गर्दैछौँ। र यति बेला मसँग कुराकानी गर्नको लागि यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ एकजना स्थानीय, म उहाँको परिचय लिन्छु र कुराकानीको क्रमलाई अगाडि बढाउँछु। सर नमस्कार। नमस्ते। यहाँको परिचय एकपटक भनिदिनुहोस् न। हजुर, मेरो नाम अमर गौतम हो, म यहाँ वीरगञ्जमा विगत 25 वर्षदेखि बसिरहेको छु। यो वीरगञ्जमा एउटा स्वर्णिम चलचित्र महोत्सव आयोजना हुँदैछ कार्तिक 21, 22, 23 गते, यो महोत्सवलाई लिएर हामी आम सर्वसाधारणको के भूमिका हुनु पर्यो? अब यो बारेमा चाहिँ भन्नुपर्दा, नेपालको चलचित्रको मूलधारका चलचित्रहरू जति पनि काठमाडौँ बेस र राजधानी बेस भएर भइरहेकातिर तिनका गतिविधि राजधानीमै केन्द्रित हुन्थे। राजधानीबाट अब मफसलमा आउनु र राष्ट्रिय स्तरको कार्यक्रम, त्यो पनि वीरगञ्जलाई एउटा नाकाबन्दीको सहर भनेर चिनिएको सहरलाई चाहिँ अब राष्ट्रिय स्तरको कार्यक्रमले एक खालको अलग परिचय दिन्छ, जुन औद्योगिक राजधानी थियो र वीरगञ्ज र समस्त 2 नम्बर प्रदेशको लागि यस्ता खाले राष्ट्रिय स्तरको चाहिँ कार्यक्रमहरू आइदिनाले गर्दाखेरि यो भिजिट नेपालको अहिलेको जुन खालको यो पर्यटन उद्योगलाई पनि यसले राम्रो टेवा दिन्छ र चलचित्र उद्योगका सम्पूर्ण क्षेत्रका मान्छेहरू, जुन व्यक्तिहरू डाइरेक्टरदेखि लिएर चलचित्रकर्मी सबैको भेला वीरगञ्जमा हुँदाखेरि यसले वीरगञ्जको आफ्नो एउटा पहिचानलाई पनि समग्र राष्ट्रलाई दिन्छ भन्ने मेरो विश्वास पनि छ। हाम्रो भूमिका यसमा सफल पार्नको लागि हामीले के गरिदिँदाखेरि उचित हुन्छ, राम्रो हुन्छ? यो हो महत्त्वपूर्ण सवाल, किनभने नजिकै आइसकेको छ। 21, 22, 23 गते हामी वीरगञ्जले स्वागत गर्न हामी तत्पर भएर बसिरहेको अवस्थामा समस्त वीरगञ्ज, खास गरी पर्सावासी र 2 नम्बर प्रदेशकै सम्पूर्ण जनसहभागिताले जहाँ जहाँ जुन जुन अवस्थामा भए पनि आफूले जे गरेर, चाहे प्रचार गरिदिएर होस्, चाहे सहभागी भएर होस्, चाहे दर्शकहरूलाई यहाँ पठाइदिएर होस्, जे जसरी सकिन्छ, र यहाँका कर्पोरेट हाउसहरू र यहाँ हुने यहाँ कर्पोरेटबाट काठमाडौँ केन्द्रित कर्पोरेट हाउसहरूले पनि सपोर्ट गरेर वीरगञ्जको यो कार्यक्रम राष्ट्रको कार्यक्रमको रूपमा हेरिदिउन् र समस्त दर्शकहरूले साथ दिउन्। र यो मधेसमा चाहिँ खास गरी नेपाली धार मूलधारको चलचित्रमा मधेस पछाडि परेको अवस्थालाई अब यसले चाहिँ मधेस पनि मूलधारको चलचित्रमा समाविष्ट हुँदैछ है भन्ने सन्देश दिनको लागि यो चलचित्र महोत्सव यो मधेसमा गरिएको हो। मधेसमा गरेको यो चलचित्र महोत्सवले अब आउने दिनमा मधेसका क्षेत्रहरूलाई मात्रै होइन कि खालि के भन्छ हास्य कलाकार मात्रै मधेसबाट होइन, मधेसबाट मूलधारका कलाकारहरू निस्किने छन्। यो उत्पादन गर्नको लागि यो अत्यन्त फलदायी हुन्छ भन्ने मलाई विश्वास पनि छ। यति महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। धन्यवाद माउन्टेन टिभीलाई पनि धन्यवाद, यस्तो विषयहरूलाई 7 प्रदेशमा 7 दिन गरेर कार्यक्रम गरिरहनु भएको छ, खास गरी प्रदेश 2 र अहिलेको चलचित्र महोत्सवलाई तपाईँहरूले अलिक बढी ध्यान दिनु र हाम्रो कार्यक्रमलाई पनि साथ दिनुभएको छ। यो हाम्रो भन्नु मैले गर्वले भन्नुपर्दाखेरि वीरगञ्जको कार्यक्रम थियो, वीरगञ्ज र पर्साको कार्यक्रममा माउन्टेन टिभीले दिएको साथलाई सदैव याद राखिन्छ। कार्यक्रम जनतासँग माउन्टेन अन्तर्गत आज हामीले वीरगञ्जमा कार्तिक 21, 22 र 23 गते आयोजना हुन गइरहेको चलचित्र स्वर्णिम महोत्सवको तयारीको विषयवस्तुमा कुराकानी गर्दैछौँ। र यसै विषयमा कुराकानी गर्नको लागि मसँग वीरगञ्जको एकजना स्थानीय हुनुहुन्छ, म उहाँको परिचयसँगै कुराकानी अगाडि बढाउँछु। सर नमस्कार। नमस्ते। एकपटक परिचय जोडिदिनुहोस् न। हरि पन्त, होटल तथा पर्यटन व्यवसाय सङ्घ वीरगञ्जको अध्यक्ष। यो कार्यक्रम जुन भइराखेको छ चलचित्र महोत्सव, यो वीरगञ्जमा नै पहिलोपटक भइराखेको छ, यसमा हाम्रो भूमिका चाहिँ के हुनु पर्यो? होटल तथा पर्यटन व्यवसाय सङ्घको भन्नुभयो, यो महोत्सवसँग होटल तथा पर्यटन व्यवसाय सङ्घ चाहिँ प्रत्यक्ष रूपमा जोडिएको छ, किनकि यहाँ आउने जति पनि स्वदेशी र विदेशी पाहुनाहरू बस्ने चाहिँ हाम्रो होटलमा हो र हामीले उहाँलाई सेवा दिनुपर्छ। यसमा हाम्रो भूमिका आएका वीरगञ्जमा आएका पाहुनाहरूलाई, चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, उहाँहरूलाई हामीले उचित र राम्रो सेवा दिएर
उहाँहरूलाई चाहिँ वीरगन्जप्रति एउटा सकारात्मक सोच बनाउनु हो। जस्तो वीरगन्जमा चलचित्र मन्दिरहरू छन्, चलचित्र घरहरू छन्, त्यहाँ नेपाली चलचित्र हेर्न जाने यो दर्शकहरूको यो अवस्था चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, छ या छैन? वास्तवमा वीरगन्जमा अहिले नेपाली चलचित्रको बजार त्यति छैन, वीरगन्जमा नेपाली चलचित्रको पहुँच पुगिरहन सकिएको छैन। म एउटा फिल्म निर्माता पनि हो र यो अनुभव मलाई पनि छ। वीरगन्जका मान्छेले नेपाली फिल्म किन हेर्ने त भन्दा त्यस नेपाली फिल्मभित्र वीरगन्जवासीले अझ तराईवासीले आफ्नो प्रतिबिम्ब देख्नुपर्दछ। सायद त्यो देख्न नपाएर नै होला नेपाली फिल्महरू नेपाली फिल्मलाई नेपाली फिल्म वीरगन्जमा चलिएको अवस्था छैन। एक तरिकाले भनौँ भने नेपाली फिल्मले वीरगन्जवासी या तराईवासीलाई उपस्थित गरेको छ, त्यस्तै वीरगन्जवासी या तराईवासीले नेपाली फिल्मलाई उपस्थित गरेको छन्। अब यो चलचित्र महोत्सव भनेको एउटा ठुलो कार्यक्रम हो जहाँ वीरगन्जको गौरवसँग पनि जोडिएको विषय भयो, र यो कार्यक्रम सफल पार्नको लागि आम सर्वसाधारणको भूमिका चाहिँ के हुनु पर्यो यहाँको विचारमा? अब यो एउटा राष्ट्रिय स्तरको महोत्सव हो, राष्ट्रिय स्तरको महोत्सव भएकोले यो महोत्सवलाई यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन सबै तह तबका उद्योगी व्यवसायी होटल तथा पर्यटन व्यवसायी कलाकार र स्थानीय बासिन्दाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने वीरगन्ज हाम्रो एउटा हाम्रो मात्रै नभए यो देशकै आर्थिक राजधानी पनि हो र यसमा यो कार्यक्रम सँगसँगै हाम्रो प्रतिष्ठा पनि जोडिएकोले यो कार्यक्रमलाई हामीले हर सम्भव सहयोग गरेर कुनै पनि हालतमा सफल बनाउनुपर्छ भन्ने मेरो विचार छ। यति महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद सर। धन्यवाद। यिनै विषयमा कुराकानी गर्नको लागि मसँग यहाँ एकजना स्थानीय युवा र यो कार्यक्रमको प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ, म उहाँको परिचय सुरुवातमा जोड्छु, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछु। नमस्कार। नमस्कार, मेरो नाम दिलीप राज कार्की हो र यो चलचित्र स्वर्णिम महोत्सवको वीरगन्जमा हुन लाग्यो आयोजनाको म प्रचार प्रसार संयोजक। यो तयारी कहाँसम्म पुग्यो दिलीप सर? तयारी व्यापक छ, अझ गर्न बाँकी छ। हामीले एफएमहरूबाट हामीले विभिन्न ठाउँहरूमा नेपाली चलचित्रलाई हेर्न सक्ने बुझ्न सक्ने जान्न सक्ने व्यक्तिहरूको माझमा हामी पुगेका छौँ। हामी यो दुई नम्बर प्रदेशको हाइवे रोडको सम्पूर्ण सहरहरूमा पुगेका छौँ। हामी पर्साकै ग्रामीण भेगहरूमा पनि पुगेका छौँ जहाँ नेपाली चलचित्रको पहुँच छ तर त्यो उप्रतिको हाम्रो चाहिँ साम्यता बढेको छैन। त्यो सबै ठाउँमा हामी पुगेर प्रचार प्रसार गर्दैछौँ। विद्यार्थीको माझमा गएका छौँ, अभिभावकको माझमा गएका छौँ र नेपाली चलचित्र जुन वर्षौँदेखि 50 वर्षको जुन यो इतिहास छ, इतिहासमा 50 वर्षदेखि हेर्दै आएका ती वृद्ध दर्शकहरू माझमा पनि गएको छु कि अहिलेको नयाँ चलचित्रलाई अब अप्नाउने नयाँ चलचित्रको बारेमा हामी व्यापक प्रचार प्रसारमा छौँ र यो स्वर्णिम महोत्सवको प्रचार प्रसारको एउटै मैले चाहिँ सोचेको एउटै उद्देश्य छ कि जनतासँग कमसेकम दर्शकसँग चलचित्र जोडियोस्, उनको मुद्दा जोडियोस्, उनको पहिचानहरू जोडियोस्, उनको संस्कृतिहरू जोडियोस् र यो चलचित्र महोत्सव यदि यहाँ एक दुई नम्बर प्रदेशमा पर्सा जिल्लामा वीरगन्जमा सफल भयो भने मलाई लाग्छ चलचित्रको उत्थान हुनेछ कि जस्तो लाग्छ। त्यो कारणले पनि म यसमा लागेको छु, सायद सफल हुन्छ होला, सबको आशीर्वाद पाउँछ जस्तो। अलिकति वीरगन्जको माहौलको बारेमा म चर्चा गर्न चाहेँ। यो नेपाली चलचित्र वीरगन्जमा हलसम्म दर्शकहरू हेर्न जाने माहौल चाहिँ कस्तो छ? यहाँ अलिकति नाम चलेको चर्चित फिल्महरू त चल्छ नचल्ने होइन, जस्तै कि केही कमेडी फिल्महरू जसले छाप छोडिसकेको छ त्यस्तो फिल्महरू त चल्छ, तर केही नयाँ कलाकारको फिल्महरू अथवा ओझेलमा परेको कलाकारको फिल्म राम्रो फिल्म पनि आएको छ भने त्यसलाई अलिकति दर्शकसम्म तान्न नसक्ने अवस्था बनेको छ। त्यसको दुई तिनवटा कारण मलाई के लाग्छ भने एउटा यहाँको मुद्दाहरू सायद यहाँको कलाकारहरू सायद यहाँको पहिचानहरूलाई त्यसमा झल्काउन नसकेर पनि हुनसक्छ अथवा कथा चाहिँ जनता अथवा दर्शकको मनलाई खिच्ने तान्ने खाले नबनेको पनि हुनसक्छ अथवा अझ भनौँ अन्तर्राष्ट्रिय स्तरमा फिल्महरू जुन भन्दा त्यसको अहिले ठुलो पक्ष चाहिँ फिल्म बनेको बजेटभन्दा 40% बजेट प्रमोसनमा लाग्छ र त्यो प्रमोसन सायद यो दुई नम्बर प्रदेशमा नेपाली चलचित्रको त्यो प्रमोसन नहुन सकेको कारणले पनि सायद दर्शकलाई तान्न नसकेको अवस्था छ। त्यसले प्रमोसन पनि बहुत जरुरी छ अहिलेको दिनमा, मार्केटिङ यो मिडिया म तपाईँसँग कुरा गर्दैछु, यो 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 जो जुडाव चाहिँ हुन जरुरी छ, यसमा चाहिँ हामी कमी छौँ र यसलाई चाहिँ हामी सदुपयोग गर्न सिक्नुपर्छ अनि हामी फर्स्ट आउँछौँ होला।
यो एकदमै ठुलो कार्यक्रमको आयोजना हुँदैछ जहाँ सुरक्षा चुनौतीको पनि कुरा होला, अन्तर्राष्ट्रिय कलाकारहरू पनि यो मञ्चमा आउने हामीले सुनेका छौँ। को आइरहनु भएको छ, कहाँ कहाँबाट आइरहनु भएको छ, यसलाई संक्षेपमा एकपल्ट जानकारी गराउनुहोस्। आयोजक कमिटीबाट चाहिँ अहिलेसम्म कन्फर्म भएको अन्तर्राष्ट्रिय कलाकार यस यो स्वर्णिम महोत्सव हुने भएकोले, फिल्म सम्बन्धी महोत्सव भएकोले, एउटा फिल्मी कलाकार जुन विदेशबाट पनि पाहुना बोलाउनुपर्छ भन्ने एउटा चलन छ। त्यस कारणले हामीले गोविन्दालाई हामीले अहिलेसम्म कन्फर्म गर्न सकेका छौँ, सायद उहाँ आउँदै हुनुहुन्छ। त्यसपछि यस कार्यक्रमलाई एकदमै सम्मानका साथ गौरवपूर्ण हिसाबले आफ्नो के अरे उपस्थिति जनाउन आदरणीय सम्माननीय राष्ट्रपतिज्यूले यसको उद्घाटन गर्नुहुनेछ। त्यो लगायत हाम्रो देशको, हाम्रो यो नेपाली चलचित्रको यो भूमिबाट सबै कलाकारहरू निरसादेखि लिएर 50 वर्षको यो दौरानमा, यो पिरियडमा भएका, जन्मेका, रहेका अथवा आफूलाई स्थापित गरेका सम्पूर्ण कलाकारहरू आउनुहुनेछ। भुवन केसी, उनको छोरा अनमोल केसी, पल शाह, प्रदीप खड्का लगायतको अहिलेको नयाँ कलाकार समरागी, दीपक राजगिरी लगायतको सबै, दीपश्री निरौला लगायतको सम्पूर्ण कलाकारहरू, हास्य व्यङ्ग कलाकारहरू, एक्सन मुभीका कलाकारहरू लगायतको नेपाली चलचित्रका चर्चित अनुहारहरू उनकै यो फेस्टिभल, अझै भन्ने हो भने नेपाली चलचित्रसँग जोडिएको व्यक्तिकै यो फेस्टिभल भएकोले उहाँहरू सबै आउने नै भए। हामी चाहिँ हस्टेलमा होइस, एउटा स्थानीय आयोजक अथवा स्थानीय नागरिकको नाताले पनि हामी कहाँ यो हुने भएकोले उहाँलाई पाहुना मानेर र यो कार्यक्रम हाम्रोलाई मौका मानेर हामीले यसलाई सफल गराउनलाई सबैलाई, सबै आमन्त्रित कलाकारको राम्रो व्यवस्था गर्ने चिन्तित छौँ, त्यसमा लागेका छौँ, जोडिएका छौँ। र अन्य साथीहरूलाई पनि, वीरगन्जवासीलाई, नगरवासीलाई पनि हामी आग्रह गर्दैछौँ, जो जहाँ छौँ त्यहीँबाट हामीले सरसफाई भएर आकर्षण गर्न सक्छ त्यो गरौँ, हामीले पानी खुवाएर आकर्षण गर्न सक्छ त्यो गरौँ, हामीले ब्यानर लगाएर, स्वागतको ब्यानर लगाएर आकर्षण गर्न सक्छौँ त्यो गरौँ, हामी नृत्य, बोलीचाली आदि इत्यादि फेसबुक विभिन्न सामाजिक सञ्जालबाट यसको व्यापक प्रचार गरेर उहाँहरूको हौसला बढाउने कामहरू गरौँ, यही यसमै हामी लागेको छौँ। र उहाँहरूको यो आगमन मलाई लाग्छ सुखमय, र नेपाली चलचित्रको लागि चाहिँ सुखमय हुनेछ, नेपाली चलचित्र उद्योगको लागि चाहिँ सुखमय हुनेछ। यो वीरगन्ज आफैमा एउटा उद्योग नगरी भएकोले मलाई लाग्छ फिल्मी दुनिया पनि एउटा उद्योग हो, संसारमा सबभन्दा फर्स्ट आएको र चर्चित उद्योग भनेको फिल्मी उद्योग हो, र यसबाट मलाई लाग्छ धेरैको पेट पालिने र धेरैजना रोजगारी रोजगारमा फस्न सक्ने, आउन सक्ने, बच्न सक्ने अवस्था पनि बन्न सक्छ। त्यसैले यो उद्योगलाई उद्योग सम्झेर भए पनि यसलाई चाहिँ हामीले फस्टाउन र यो कार्यक्रमलाई राम्रो बनाउन हामी लागेको छ। यति महत्त्वपूर्ण विचार राखिदिनु भयो र कार्यक्रमलाई सफल पार्नको लागि जसरी तपाईँहरू लागिरहनु भएको छ, यहाँहरूलाई सफलताको कामना गर्दै यहाँसँग छुट्टिन्छु। धन्यवाद। धन्यवाद माउन्टेन टिभीलाई, जो चाहिँ हाम्रो मिडिया पार्टनर पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हरेक पलपलको खबर दर्शकमा आज लिएर गइरहनु भयो, विशेष गरी यस स्वर्णिम चलचित्र महोत्सवमा पनि तपाईँको जुन भूमिका रहेको छ, मलाई लाग्छ यो सफलताको एउटा कडी माउन्टेन टिभी पनि छ। म तपाईँलाई पनि धन्यवाद दिन्छु र सम्पूर्ण सुन्ने हेर्ने दर्शकहरूलाई, यो जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सक्नुहुन्छ भने वीरगन्ज आउनुहोस्, वीरगन्ज राम्रो छ, यो चलचित्र महोत्सवले अझ राम्रो हुँदैछ। धन्यवाद। हरि गौतम, वीरगन्ज उद्योग वाणिज्य कार्य समिति सदस्य, यहाँको उद्योगपति हो। यो चलचित्र महोत्सवलाई सफल पार्नको लागि हामीले आफ्नो तर्फबाट के गर्नुपर्छ? चलचित्र महोत्सव गर्नुभयो वीरगन्जको लागि गौरव हो, यो असाध्यै राम्रो कुराहरू हो, तर के छ भने प्रपर टाइम भएन। एउटा हाम्रो छट आइरहेको छ, यसलाई जति जुन हिसाबले होमवर्क गरेर हामीले गर्नुपर्छ, सकिँदैन अथवा हामीले सोचेअनुसार राम्रो भइदिएन भनेदेखि वीरगन्जलाई घाटा हुन्छ भन्ने हामी असाध्य चिन्तित छौँ। र अब तर अब भइसक्यो, प्रोग्राम आइसक्यो, यसलाई सफल गर्नको लागि व्यापक प्रचार प्रसार गर्नुपऱ्यो, त्यही अनुसारको तयारी गर्नुपऱ्यो। टाइम असाध्यै कम देखिरहेको छु मैले, बिचमा कोही मान्छे पाइँदैन वीरगन्जमा, त्यो टाइममा कोही मान्छे हुँदैन। यो छठ पर्वले, तिहारले गर्दाखेरि यसलाई म्यानेज गरेर हामीले सबै एकजुट, यहाँको स्थानीय उद्योग वाणिज्य सङ्घ, स्थानीय निकायहरू, नगरपालिकाहरू, माथि तपाईँहरूबाट आउने चलचित्र सङ्घका चाहिँ पदाधिकारीहरू, पत्रकार सबैले मिलेर यसलाई चाहिँ एकैचोटि समयबद्ध मिलाएर अगाडि बढ्न सक्यौँ भने सफल हुने सम्भावना छ। हस्, थ्याङ्क यू सर। हस्, हजुरको परिचय एकपटक भनिदिनुहोस् न। नमस्ते, मेरो नाम सुमित्रा सापकोटा, पेसाले म ब्युटिसियन। चलचित्र महोत्सव 21, 22, 23 गते हुँदैछ, हामी वीरगन्जवासीको तर्फबाट के कन्ट्रिब्युसन हुन्छ? अब यो 21, 22, 23 चलचित्र महोत्सव हुँदैछ, त्यो टाइम भनेको त अब तराईको लागि त एउटा सोच्दाखेरि भर्खरै छठ बितेको बेलामा अब हामीले
जुन यो बेलामा नभएर अगाडि पछाडि भएको भए जति मा हामीले चाहिँ दर्शकहरू त्यहाँ उपस्थिति गराउन सक्थ्यौँ त्यति नसकिएला। तर पनि हामीले चाहिँ अब छठ हाम्रो 16 गते साजिया घाट छ, 17 गते बिहानिया घाट छ, त्यसपछि 3-4 दिन बाँकी हुन्छ। हामीले अहिलेदेखि नै मजाले प्रचार प्रसारमा लागियो भने होइन हरेक उसबाट माइकिङ गराउने गाउँ यो सहरी एरियाभन्दा पनि यो हाम्रो 12 वर्षको गाउँ एरियातिर चाहिँ व्यापक रूपमा पम्पलेटहरू प्रचार प्रसार अनि एफएम टिभीहरूमा चाहिँ दियौँ भनेदेखि हामीले यतिकै अब जस्तो हामी ब्युटिसियन छौँ भने हामी आफ्नो पार्लरमा आउने ग्राहकहरूलाई पनि कन्भिन्स यहाँ हुँदैछ यस्तो हुँदैछ भन्यौँ भनेदेखि असफल हुने भन्ने त छँदै छैन नि। हामी यदि युवाहरू महिलाहरू आजको कति दिन अगाडिदेखि 15-20 दिन एउटा डेट चाहिँ तय भएको अस्ति भर्खरै हो होइन 15-20 दिन अगाडिदेखि जे भने गर्ने हुने नहुने हुने नहुने हुने नहुने थियो तर हामीले चाहिँ यही भन्छौँ कि आँट्यो भने नहुने के छ र 100 मा 95 चाहिँ उपस्थित हुन्छ नै त्यति तुरुन्तै छठपछि तुरुन्तै भएर चाहिँ हुँदै हुँदैन भन्ने चाहिँ छैन। जे भए पनि हामीले मैले अस्ति पनि कुरा राखेको थिएँ यो वीरगन्जमा राख्नुभयो एकदम राम्रो गर्नुभयो। हाम्रो वीरगन्जमा नेपाली चलचित्र एक मेन हलमा चलाउँदै चलाउँदैनन् त्यहाँ हेर्न आउने दर्शकै हुँदैनन् कसरी चलाउने दर्शक कसरी आउने कि हाम्रो यो वीरगन्ज तराई क्षेत्रलाई समेट्ने गरी यहाँका कल्चरहरू समेटिएर बनेको कुनै नेपाली चलचित्रै छैनन् मतलब एउटा केही हुनु पऱ्यो नि हाम्रो तराईको वेशभूषा एउटा हरेक कुरा केही समेटिएको भए पो हामीहरूलाई चासोको विषय हुने हेर्न जाने केही नै छैन। अनि यो अब यो महोत्सव पछि चाहिँ पक्कै पनि यो माहौल सिर्जना हुनेछ। हामी यहाँका तराईवासीहरूले पनि सम्पूर्ण सिने जगतका नेपाली सिने जगतका सम्पूर्ण कलाकारहरूलाई चिन्ने मौका पाउनेछौँ मतलब हुन्छ नि एउटा हिन्दी फिल्ममा अहिलेसम्म जति भिड लागिरहेको थियो अब आउँदो दिनमा सबैले चाहिँ बिर्सिँदैनन् हिन्दीलाई तर पनि नेपाली पनि वीरगन्जका हलहरूमा व्यापक चलेको पनि देख्न पाइनेछ। अब एउटा हुन्छ नि नेपाली फिल्महरू नहेरे पनि यहाँ अहिले नयाँ नयाँ जुन सिने क्षेत्रमा आउनुभएको कलाकार हुनुहुन्छ नि प्रदीप खड्का पल शाह जुन अनि यो सम्राज्ञी उहाँहरूप्रति यहाँका तराईका युवा युवतीको एकदम धेरै क्रेज छ पक्कै पनि सफल हुन्छ सफल होस् सफलताको शुभकामना हस् धन्यवाद। परिचय एकपल्ट दिनुहोस् म ओम कुमारी शर्मा उपसमितिको महिला संयोजक। अब यो वीरगन्जमा हुन गइरहेको चलचित्र महोत्सवमा वीरगन्जवासीको पूर्ण रूपले ठाउँबाट प्रत्येक व्यक्ति जुन जो जहाँ छन् त्यहाँबाट पूर्ण सहयोग हुनेछ किनभनेदेखि यो 7 प्रदेशमा 2 प्रदेशलाई चुनेकोमा हामी वीरगन्जवासी एकदमै खुसी छौँ यसलाई जुन हालतमा पनि हामी सफल पार्नेछौँ। शुभ नाम मेरो नाम प्रीति सिंह हो म हरिकेतनमा एज अ लेक्चरर काम गर्दैछु। यो चलचित्र महोत्सव सफल पार्नको लागि यो कार्यक्रमले के असर गर्छ वीरगन्जमा के भन्छ चलचित्र महोत्सवले पहिलोचोटि त के भन्छ हामी सबै वीरगन्जवासी होइन पुरा प्रदेश नम्बर 2 लागि एउटा अपनत्वको भावना के भन्छ निर्माण गर्छ होइन किनभने यो खालि अब जुन पहाडी मधेसीको जुन कुरा हुन्छ नि यसले पहिलो कदम चालेको छ होइन त्यो अपनत्व फिल गराउनलाई हामी सबैमा होइन र यो एउटा आउने जुन हाम्रो यो युवा पिँढीहरू छन् जुन कि अहिले बिस्तारै इन्ट्रेस्ट हुँदै गइरहेछन् यो क्षेत्रमा होइन उनीहरूलाई पनि मेबी मौका पाउँछन् हेर्न पाउँछन् होइन आफ्नै ठाउँबाट उनीहरूलाई कहीँ काठमाडौँ पोखरा कहीँ धान्नु पर्दैन हाम्रै वीरगन्जमा हाम्रै प्रदेश नम्बर 2 यो मौका पाएको हुनाले उनीहरूले पनि अलिक बुझ्ने प्रयास पाउँछन् कि होइन म पनि यो क्षेत्रमा जान सक्छु भनेर होइन अरू जुन हिन्दी चलचित्रहरू चलिरहेछन् हाम्रो वीरगन्जमा होइन र हामी नेपाली हुँदाहुँदै पनि हामी आफ्नै नेपाली चलचित्रलाई माया गर्दैनौँ र त्यो नेपाली चलचित्रलाई माया गर्ने यो एउटा ठुलो मौका पनि हो यो होइन हामीले आफ्नै ठाउँबाट बुझ्ने प्रयास गर्छौँ कि नेपाली उत्सव भइरहेछ होइन कसरी माया गर्ने कसरी के गर्ने र कसरी यसलाई विकास गर्ने हामीले आफ्नै घर घरबाट यो एउटा ठुलो प्रयास जुन हुन गइरहेछ त्यसलाई हामीले सबैजनाले मिलेर अब घरमा केही समस्या भयो भने
कुनै पनि परिवारलाई केही समस्या भने हामी मिलेर त्यसलाई समाधान गर्छौँ होइन. त्यस्तै हाम्रो यो नेपालमा नेपाल नभनौँ प्रदेश नम्बर दुई नै भनौँ होइन, यो पनि एउटा के भन्छ राम्रो कार्यक्रम छ जसलाई सबैले मिलेर चाहिँ के गर्नुपर्छ सफलतापूर्वक यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले लानुपर्छ. सरले आफ्नो एकचोटि परिचय दिइदिनुहोस् न. म अशोक कुमार वेद, वीरेन्द्र देवाणीसँगको पूर्व अध्यक्ष, नेपाल भारत सेवा मञ्चको केन्द्रीय अध्यक्ष. जुन यो चलचित्र महोत्सव हुँदैछ वीरगन्जमा, यसलाई सफल पार्नको लागि हाम्रो भूमिका के हुनु पर्यो? यो चलचित्र महोत्सव जुन कार्तिकको 21-22-23 गते वीरगन्ज हुन लाग्यो, यो वीरगन्जको लागि एउटा धेरै गौरवको कुरा छ. यो फर्स्ट टाइम यत्रो ठुलो चाहिँ स्वर्णिम चलचित्र महोत्सव वीरगन्ज हुन लागेको. यसमा चाहिँ सम्पूर्ण वीरगन्जवासी, यहाँका स्थानीय नागरिक, बुद्धिजीवी, व्यापारी, महिला, राजनीतिक दल, सञ्चारको सबैले मिलेर यो भव्य समारोहलाई कसरी सफल बनाउने त्यसमा हामीले लाग्नुपर्छ. यसमा महामहिम राष्ट्रपतिजीको पनि स्वागत कार्यक्रममा आगमन हुन्छ. यो हाम्रो वीरगन्जको लागि एउटा गौरवको कुरा हो र यसमा चाहिँ भारतका पनि केही सिने कलाकार आउँदैछ मेरो जानकारी भएअनुसार. यो हाम्रो वीरगन्ज राम्रो वीरगन्ज यो कार्यक्रमलाई, यो चलचित्र महोत्सवलाई हामीले सबैले मिलेर एउटा राम्रो सफल बनाउनुपर्छ. मेरो नाम सुबोध कुमार गुप्ता, वीरगन्ज उद्योगवाणी सङ्घको वरिष्ठ उपाध्यक्ष. यो छोटो समय छ यो चलचित्र महोत्सव यो अर्गनाइज गर्नुपर्ने, कसरी सफल हुन्छ र हाम्रो भूमिका के हुन्छ? सबभन्दा प्रथम त नेपाल चलचित्र निर्माता सङ्घलाई हामी धन्यवाद दिन चाहन्छौँ कि यस्तो स्वर्णिम नेपाल फिल्म फेस्टिभल जुन यस क्षेत्रमा वीरगन्जमा आयोजना गर्नुभएको छ त्यसको लागि हामी वीरगन्ज उद्योगवाणी सङ्घ तथा यस क्षेत्रका सम्पूर्ण परिवारबाट धन्यवाद दिन चाहन्छौँ. मलाई लाग्छ यो कार्यक्रम पक्कै नै सक्सेस हुन्छ किनभने यहाँ पनि कला संस्कृतिका जोडेका धेरै मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ अहिलेसम्म प्लेटफर्महरू पाएको अवस्थाहरू छैन र मलाई लाग्छ यो देशको लागि एउटा अपर्च्युनिटी हो मधेस तराई तथा हिमालका सम्पूर्ण कला संस्कृतिलाई जोड्ने. यो हामी सम्पूर्ण क्षेत्रका कला संस्कृतिका मान्छेहरू एउटै हौँ र भनिन्छ देशको एउटा यो आर्थिक नगरी हो. यस आर्थिक नगरीमा कुनै पनि कार्यक्रम ल्याउँदाखेरि आफै स्वतः रूपमा त्यो सक्सेस हुन्छ र आउने दिनमा नेपालको वीरगन्ज पनि फिल्मको लागि एउटा ठुलो एउटा हब बन्नेछ जस्तो हामीलाई अनुभूति पनि भइराखेको छ. र फिल्म भनेको एउटा यो प्रोफेसनलिज्म हो, यो प्राइभेट सेक्टरले यसमा लगानी पनि गर्न सक्ने सम्भावनाहरू छ, यसलाई पनि कसरी हामी अगाडि बढाउन सक्छौँ. र आज जुन नेपाली फिल्म नेपालमा बन्ने फिल्महरूको जुन भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई बढाउनेको लागि पनि एउटा यो ठुलो अपर्च्युनिटीको रूपमा अगाडि बढ्छ जस्तो मलाई लागिराखेको छ. र म आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपालका आम जनतालाई, यसमा तपाईँहरू सहभागी हुनुहोस्, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा, र यो स्वर्णिम महोत्सवलाई सफल पार्नको लागि वीरगन्ज उद्योगवाणी सङ्घ परिवारतर्फबाट म हार्दिक अनुरोध पनि गर्न चाहन्छु. नमस्कार, म आकाश अधिकारी, चलचित्र कलाकार, निर्देशक, साथै अहिले म चलचित्र निर्माता सङ्घको अध्यक्ष पनि छु र उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य. हजुर, यो कार्यक्रमलाई सफल पार्नको लागि हामीले के अभ्यास सुरु गरेका छौँ? अब यो तराई पहाड हिमालको उत्सव, नेपाली चलचित्र स्वर्णिम महोत्सव भनेर हामीले जुन चाहिँ यो झन्डै नेपाली चलचित्र क्षेत्र अहिले 53 वर्षमा रनिङ भइरहेछ, हाम्रो चाहना हो कि यो एउटा गोल्डन फेस्टिभल होस्, एउटा चाहिँ गोल्डन एउटा चाहिँ के अरे स्वर्णिम महोत्सव होस् भनेर चाहनाले नै हामीले चाहिँ यसलाई स्वर्णिम महोत्सवको नाम पनि दिएका हौँ. र यसमा सम्पूर्ण कलाकर्मीहरू हामी यहाँ वीरगन्जमा उत्रिन्छौँ कार्तिकको 21-22-23 गते बिहान प्रभात फेरीदेखि लिएर दिनभरि नेपाली भोजपुरी सिनेमाहरू देखाएर त्यसपछि इभिनिङमा चाहिँ हामीले फेरि 5-8 बजीसम्म लाइभ कल्चर प्रोग्रामहरू गरेर यसलाई यो महोत्सवलाई 3 दिनसम्म हामीले मनाउँदैछौँ. र यसका लागि छिमेकी राष्ट्रबाट पनि केही कलाकार, केही चलचित्र कर्मीहरू आउँदै हुनुहुन्छ र नेपाल चलचित्र क्षेत्रबाट कलाकार, प्राविधिकहरू, निर्माता, निर्देशक, सम्पूर्ण टिम, गायक गायिकाहरू सबैको यहाँ उपस्थिति हुन्छ. हाम्रो चाहना के हो भने वीरगन्ज भन्ने बित्तिकै एउटा यो हब हो, एउटा चाहिँ नि व्यापार बिजनेसको, त्यसको साथसाथै कला संस्कृतिको पनि धनी एउटा क्षेत्र हो यो.
हामीले प्रदेश नम्बर दुई भनेको एउटा जस्तै मिथिला कला संस्कृति छ यसमा, त्यसै गरी भोजपुर भोजपुरी कला संस्कृति छ यसमा, र यो चिज र मेन स्ट्रिमको सिनेमासँग लिङ्क कसरी गर्ने, यहाँका दर्शकले धेरैभन्दा धेरै नेपाली सिनेमा हेर्ने वातावरण कसरी बनाउने, र नेपाली सिनेमामा यहाँका लोकल प्रतिभाहरूलाई कसरी समावेश गर्ने, र यहाँको कला संस्कृतिलाई लोकल चलचित्रमा मेन स्ट्रिमका सिनेमाहरूमा कसरी समावेश गर्ने, यो नै हाम्रो उद्देश्य हो। कार्यक्रम जनतासँग माउन्टेनमा रहेका छौँ र आजको हामीले विशेष गरी वीरगन्जमा कार्तिक 21, 22 र 23 गते नेपाल स्वर्णिम चलचित्र महोत्सव जुन आयोजना भइरहेको छ यसको तयारीको सिलसिलामा हामी सर्वसाधारण त्यसै गरी सरकारवाला व्यक्तित्वहरूसँग कुराकानी जोड्दैछौँ। क्यामेरामा नितेश कर्ण हुनुहुन्छ र म हुँ राजेन्द्र सिंह। आजको कार्यक्रममा हामी यी सबै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसै क्रममा मसँग यति बेला यिनै सन्दर्भमा कुराकानी गर्नको लागि एकजना स्थानीय कलाकार हुनुहुन्छ, म उहाँको परिचय दिन्छु र यसलाई कसरी सफल पार्न सकिन्छ, उहाँहरूको भूमिका के हुनुपर्दछ, स्थानीयको भूमिका के हुनुपर्दछ, म यो कुरा जोड्नेछु। म स्वागत गर्छु उहाँलाई। सर नमस्कार। नमस्कार नमस्कार। एकपटक यहाँको परिचय जोडिदिनुहोस् न। हजुर, मेरो नाम श्रीराम उपाध्याय, मेरो घर चाहिँ यही पर्सा जिल्ला क्षेत्र नम्बर 4 भिखमपुरमा पर्दछ र मेरो बाल्यकाल पनि गाउँमै बितेको हो र पढाइको सिलसिलामा म वीरगन्ज आएँ। वीरगन्जमा स्कुल कलेजदेखि मैले सर्भिस पनि मेरो वीरगन्जमै भयो र निरन्तरता मैले चाहिँ कलाकारितामा नै मैले दिएँ र बाँकी चाहिँ अब अर्को म के भन्न चाहन्छु भने आज मात्रै तराईको हाम्रो ठुलो महान चाड छठ पर्व सकिएको छ र आज दिनभरि जस्तो नै रहन्छ, त्यसको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूमा म शुभकामना दिन चाहन्छु, छठी माईले सबैको कल्याण गरून्। यो जुन कार्तिक 21, 22 र 23 गते वीरगन्जमा यो कार्यक्रम भइरहेछ नेपाल स्वर्णिम चलचित्र महोत्सव, यो महोत्सवको तयारी लगभग अब अगाडि बढ्दैछ, सबै कलाकारहरू वीरगन्ज आउँदै हुनुहुन्छ, हाम्रो भूमिका के हुनु पर्यो यो यसलाई सफल पार्नको लागि? अब हाम्रो भूमिका भन्दा पनि हाम्रो तराईमा भनौँ मधेसमा जुन एउटा ठुलो स्वर्णिम महोत्सवको नामले जुन यो कार्यक्रम हुँदैछ हाम्रो लागि पनि सौभाग्यको कुरा हो, तराईको लागि पनि हो, सम्पूर्ण तराईको लागि, मधेसको लागि र हाम्रो खास वीरगन्ज पर्सेलीहरूको लागि। त्यस कारणले चाहिँ हामीले चाहिँ यो महोत्सवलाई चाहिँ भव्य सभ्य किसिमले चाहिँ हामीले चाहिँ मनाउनु पर्छ र यसमा चाहिँ अब सहयोगी भूमिका भनेको अब त्यहाँ उपस्थित भइदिने हेरिदिने जसले गर्दाखेरि हाम्रो वीरगन्जको प्रचार प्रसारदेखि लिएर चाहिँ विकासको पनि यसमा चाहिँ कुराहरू जोड्न आउँछ, त्यसले गर्दाखेरि चाहिँ भव्यता रूपले नै यसमा चाहिँ आउने सम्पूर्ण कलाकारहरूलाई चाहिँ हामीले स्वागत गर्न पायौँ भने चाहिँ धेरै राम्रो हुन्छ र स्वागत गर्नु पनि पर्छ, यो हाम्रो लागि सौभाग्यको कुरा हो। यहाँले विभिन्न टेलि श्रृङ्खलाहरू यहाँले खेल्नुभएको छ, कति सालमा यहाँले त्यो चलचित्रहरू टेलिचलचित्रहरू खेल्नुभयो र त्यति बेलाको अनुभव छोटकरीमा हामीले सुनाइदिनुहोस् न। मैले 2050 सालमा कैसे भइल भोजपुरी, नेपालको पहिलो भोजपुरी सिरियल भनेको कैसे भइल हो, त्यसको निर्देशन हाम्रो आदरणीय दाजु सञ्जु अमात्यले गर्नुभएको थियो र त्यसमा चाहिँ मेरो चाहिँ मुख्य भूमिका थियो। अनि त्यो त्यति बेलाको अवस्था यसरी त्यो चलचित्रमा टेलिचलचित्रमा खेल्दाखेरि कतिको चुनौती थियो, अहिलेको अवस्था कस्तो तपाईँले पाइरहनु भएको छ? अब त्यतिखेरको चुनौती भन्दाखेरि चाहिँ भोजपुरी त्यतिखेर चाहिँ टेलिभिजनबाट चाहिँ अब क्षेत्रीय भाषा भन्दाखेरि दुई एपिसोडको मात्रै बनाउने निर्देशन थियो र हामीले चाहिँ त्यो कैसे भइल बनाउँदाखेरि चाहिँ कमसेकम हामीलाई चाहिँ 5 एपिसोड दिनुहोस् भनेर चाहिँ हामीले यहाँबाट पहल पनि गरेका थियौँ तर नियमले नमिलेकोले चाहिँ दुई एपिसोडमा मात्रै सीमित गरियो र नेपालको पहिलो भोजपुरी सिरियल यो कैसे भइल निर्माण भयो।
अहिले परिवेश पुरै परिवर्तन भइसकेको छ, निकै आधुनिक सामग्रीहरूको उपकरणहरूको प्रयोग हुन थालिसकेको छ चलचित्र निर्माण गर्नको लागि, टेलिचलचित्र निर्माण गर्नको लागि। यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? जतिसुकै आधुनिकीकरण भए तापनि, नयाँ नयाँ टेक्नोलोजी आए तापनि, कलाकार सक्षम छन् भने उनीहरूको लागि कुनै गाह्रो चिज हुँदैन, झन् सजिलो हुँदै जान्छ। पहिला बरु हामीलाई गाह्रो थियो, अहिले त धेरै सजिलो। त्यस कारणले चाहिँ चुनौतीहरू त आउँछन्। र कलाकारमा पनि अब कस्तो छ भने, अब हामी कहाँ यहाँ चाहिँ अब आफन्त मात्रै त्यस्ता कलाकारहरूलाई ल्याएर फिल्म कमजोर मात्रै बनिरहेछ, दर्शकहरू चाहिँ अब फिल्ममा अब सिनेमा हलमा जाँदाखेरि चाहिँ एउटा चाहिँ नेचुरल चिज हेर्न पाइरहेका छैनन्। यो एउटा चाहिँ हाम्रो नेपालमा चाहिँ कमी नै छ भन्नुपर्छ। यो नेपाली चलचित्रहरू दर्शक यो वीरगन्जको आसपासको मध्य तराईको जुन हलहरू छ त्यहाँ जब लाग्छ त्यसमा बडा कम दर्शकहरू देखिन्छन्, बढी हिन्दी चलचित्रप्रति आकर्षण भएको पाइएको छ। अब यसलाई कम गर्नको लागि यस्तो स्वर्णिम चलचित्र महोत्सवको भूमिका चाहिँ कस्तो हुन् के हुनुपर्छ? अब हामीले चाहिँ हिन्दी चलचित्रसँग चाहिँ नदाजौँ, किनभने हिन्दी चलचित्र 100 करोडभन्दा माथिको बजेटमा चाहिँ बनिरहेछ र हाम्रो नेपाली चलचित्र 50 लाख 60 लाख 80 1 करोडसम्म चाहिँ अहिले पुगेको छ। त्यस कारण चाहिँ हिन्दीसँग चाहिँ नदाजौँ। हाम्रो चाहिँ यहाँ नेपाली चलचित्र भनेको भोजपुरी चलचित्रसँग चाहिँ हामीले दाज्न चाहिँ मिल्छ, तैपनि आजको डेटमा हाम्रो नेपाली यो चलचित्रभन्दा, नेपाली फिल्मभन्दा भोजपुरी फिल्मको बजेट बढी छ। तैपनि बजेट बढी भए तापनि नेपाली चलचित्र चाहिँ राम्रो बन्ने गरेका छ। कारण के हो भने भोजपुरी चलचित्रमा चाहिँ भल्गारिटी यो धेरै हामी हेर्न पाउँछौँ। गीतहरू चाहिँ जुन त्यहाँ आइरहेछ, जुन हामी सुनिरहेछौँ, त्यो परिवारमा बसेर सुन्न लायकको पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली चलचित्र चाहिँ एकदम उत्कृष्ट चलचित्र नै बनिरहेछ। तर अब जनसङ्ख्याको हिसाबले भनौँ, अब भोजपुरीको अब भोजपुरी भाषा बोल्ने अब सङ्ख्या बढी छ, नेपाली भाषा बोल्ने सङ्ख्या चाहिँ यहाँ कम छ। त्यस कारणले मात्रै नेपाली चलचित्रको चाहिँ अलिकति मार्केट अलिकति डाउन हो कि जस्तो छ। र त्यसमा पनि मेन कुरा चाहिँ बजेट आउँछ। मान्छेले नयाँ नयाँ टेस्ट हेरिरहेछन्, नयाँ नयाँ चिज हेरिरहेछन्, र हाम्रो अब नेपालमा चाहिँ अब बजेटको कमीले गर्दाखेरि चाहिँ अब त्यति लगानी गर्न नसकेर चाहिँ अब जति सक्दो कम्प्रोमाइजमै अब फिल्महरू बनिरहेछ। त्यस कारणले चाहिँ दर्शकहरूलाई पनि एउटा नयाँ टेस्ट दिन पाइरहेको छैन, र जति सक्दो त्यही पैसामा मिनिमाइज गरेर दिन त कोसिस गरि नै रहेछ। र पहिलेको तुलनामा चाहिँ अहिले त धेरै राम्रो, धेरै उत्कृष्ट र टेक्नोलोजिकल हिसाबले पनि धेरै राम्रो नै बनिरहेछ। त्यसको लागि अब बनाउने अब हाम्रा निर्माताहरू निर्देशकहरूलाई पनि म धन्यवादै दिन चाहन्छु। अन्त्यतिर छौँ यहाँसँगको कुराकानीमा, अन्त्यमा 1 कार्तिक 21, 22 र 23 गते जुन स्वर्णिम महोत्सव, चलचित्र स्वर्णिम महोत्सव हुँदैछ, यसलाई लिएर तपाईँ सम्पूर्णलाई के सन्देश दिन चाहनुहुन्छ? अब मेरो तर्फबाट त यहाँ आउने सम्पूर्ण कलाकारहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र सफल होस् भन्न चाहन्छु। र एकचोटि मात्रै होइन कि हाम्रो तराईमा, जस्तै अब यसपालि वीरगन्जमा भइरहेछ, त्यसपछि जनकपुरमा होस्, विराटनगरमा होस्, हाम्रो नेपालगञ्जमा होस्, तराईलाई पनि समेटेर चाहिँ, तराईलाई नबिर्सेर कमसेकम यस्तो महोत्सवहरू भयो भने चाहिँ नेपाली फिल्म पनि कस्तो बन्छ, नेपाली फिल्ममा चाहिँ अब कस्ता कस्ता कलाकारहरू चाहिँ हुनुहुन्छ, त्यो स्वर्णिम महोत्सवमा चाहिँ उहाँहरू आउँदाखेरि यहाँको दर्शकहरूले पनि हेर्नुहुन्छ, माया गर्नुहुन्छ। र त्यसको बेनिफिट के हुन्छ भने नेपाली चलचित्र जब हलमा लाग्छ, उहाँहरू चाहिँ यहाँको दर्शक हलमा गएर चाहिँ नेपाली फिल्म पनि हेरिदिनुहुन्छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। हस्, तपाईँले पनि धेरै धेरै धन्यवाद। उहाँले जुन किसिमले हामीले प्रस्तुत गर्नु गएछ धेरै कुराहरू, त्यसबाट पक्कै नै आउने दिनहरूमा यहाँ भएका विभिन्न यस भनौँ नि चलचित्र इन्डस्ट्रीसँग जुड्न सक्ने खालका
मान्छेहरू हुनुहोस् या कुनै पनि किसिमका कलाकारहरू होस् या अरू यसलाई एउटा आफ्नो जब नै बनाउने या आफ्नो यसको बनाउने एउटा रोजीरोटी नै बनाउने किसिमका कुराहरूमा अलिकति धेरैजनाको ध्यान आकर्षित गर्छ कि जस्तो मलाई लाग्छ। र जबसम्म केही कुराहरू हुँदैन तबसम्म हामीले त्यसका प्रेडिक्सनहरू गर्न सक्दैनौँ। त्यो महिनामा यो चलचित्र महोत्सवले पक्कै नै केही न केही भूमिका खेल्छ। र पहिलोपटक यो वीरगन्जमा हुनुपर्ने कारण पनि मलाई त्यही लाग्छ कि काठमाडौँपछि एउटा सक्षम रूपमा वीरगन्ज मानिन्छ हरेक कुराहरूमा ठुला आयोजनाहरू गर्दाखेरि। र अब उहाँहरूले पनि रिस्क लिनुभएछ काठमाडौँभन्दा बाहेकको ठाउँमा गएर कार्यक्रम गर्ने, यहाँ सफल भयो भने फेरि देशभरिकै अन्य प्रदेशहरूमा पनि यसलाई अलग अलग सालमा चाहिँ लड्न सक्ने किसिमको योजना उहाँहरूले बनाउन सक्नुहुन्छ। र यसले एउटा जोडाउको वातावरण पुरै देशभरिमा एउटा भन्छौँ एउटा हामीहरू कनेक्टिभिटीको काम पनि यसले गराउँछ भोलिका दिनमा। यो हिसाबले नै यो महोत्सवहरूको आयोजन हुन्छ। र यसमा चाहिँ मलाई लाग्छ कि हाम्रो मिडियाका साथीहरूले पनि थुप्रै यसमा सहयोग गर्नुपर्ने आवश्यकता छ। यसको सकारात्मक प्रचार प्रसारदेखि लिएर यसमा चाहिँ विभिन्न व्यक्तित्वले कसरी यहाँ बोलाउने, कसरी आकर्षण दिने, मान्छेहरू चाहिँ यहाँ आओस् होइन। वीरगन्जमा यस खालि महोत्सवको फाइदा हुँदैन कि यहाँका होटल व्यवसायीदेखि लिएर पर्यटकदेखि लिएर हरेक कुराहरूलाई यसले केही न केही फाइदा चाहिँ गराउँछ। वीरगन्ज महानगरपालिकाले यसको लागि कुनै पनि बजेटको व्यवस्था नगरे तापनि उहाँहरूका सम्पूर्ण कुराहरू र यसका फाइदाहरू देखेर भोलिका दिनका हामीले चाहिँ 15 लाख रुपियाँ यसको लागि बजेट छुट्याएका छौँ, जसमध्येको 10 लाख रुपियाँ उहाँहरूले उपलब्ध चेक चाहिँ गराइसकेको छ। सायद त्यो छिटै उहाँहरूले अब क्यास गर्नुहुन्छ कि छुट्टीभन्दा अगाडि नै गरिएको थियो। र 15 लाख रुपियाँ टोटल हामीहरू चाहिँ यसमा सहयोग गरिरहेछौँ। त्यसका बाहेक पनि यहाँका व्यवसायी साथीहरू लगायत अन्य स्पोन्सर गर्न सक्ने व्यक्तित्वहरूलाई पनि हामीहरू जोड्ने प्रयास गर्दैछौँ। उम्मिद छ कि उहाँहरूले खोजेको जतिको बजेटिङको कुनै समस्या नहोला र एउटा यसको जुन उद्देश्यले हामी यो महोत्सव गरिरहेछ त्यो सफल होला। त्यति बेला हामी प्रदेश नम्बर 2 अन्तर्गत वीरगन्जमा रहेका छौँ, जहाँ वीरगन्जमा यही कार्तिक 21, 22 र 23 गते एक विशेष महोत्सव हुँदैछ, चलचित्र महोत्सव, र त्यसको तयारीमा पूर्व तयारीमा हामी रहेका छौँ। र यसको यसै सन्दर्भमा विशेष कुराकानी गर्नको लागि हामीसँग नेपाल चलचित्र महासङ्घ, त्यसै गरी उद्योग वाणिज्य महासङ्घ र वीरगन्ज उद्योग वाणिज्य सङ्घको सहकार्यमा यो कार्यक्रम हुन जाँदैछ। यो कार्यक्रमको संयोजक विमल पौडेल सर हामीसँग हुनुहुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्छु। कार्यक्रममा यहाँलाई स्वागत छ, नमस्कार। नमस्कार। माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण चाहिँ दर्शकहरू, चलचित्र प्रेमीहरूमा म विमल पौडेलको तर्फबाट र चलचित्र निर्माता सङ्घको तर्फबाट म हार्दिक अभिवादन टक्राउँछु। हामी जुन यो कार्यक्रमको पूर्व तयारीमा रहेका छौँ, थोरै हामीलाई जानकारी गराउनुहोस् न, यो कार्यक्रमको तयारी कहाँसम्म पुग्यो र यो कस्तो प्रकारको कार्यक्रम हो? हामीले एउटा नारा बनाएका छौँ चलचित्र यो महोत्सवको, हिमाल पहाड तराईको उत्सव, नेपाली चलचित्रको स्वर्णिम महोत्सव वीरगन्ज 2076। हामीले तयारी चाहिँ अब लगभग हामीले चाहिँ सकिसकेका छौँ। आन्तरिक तयारीमै अहिले हामी चाहिँ पुरा गर्ने तयारीमा छौँ, आन्तरिक तयारीलाई अगाडि बढाइरहेका छौँ। वीरगन्जको आदर्श नगरको रङ्गशालामा हामीले त्यहाँ चाहिँ यो फेस्टिभलको तयारीको क्रम अगाडि बढेको छ। अरू तयारी भन्नाले आन्तरिक तयारीले हामीले मुख्य पाटो त के छ भन्दा सङ्घ सङ्गठनहरूलाई जागरुक गराउने, यो प्रचार प्रसारको माध्यमबाट सम्पूर्ण चाहिँ वीरगन्जवासी मात्र नभएर छिमेकी जिल्लाहरूमा प्रदेश नम्बर 2 भरि नै हामीले प्रचार प्रसार पुर्याउँदैछौँ कि वीरगन्ज जाउँ र चलचित्र महोत्सवलाई एउटा उच्च चाहिँ स्थानमा चाहिँ महोत्सवको रूपमा चाहिँ स्वीकार गरौँ भन्ने तरिकाले हामी तयारी गरेका छौँ। अर्को तयारी हामीले धेरैभन्दा धेरै चलचित्र का नेपाली चलचित्र, नेपाली भाषी चलचित्र, हाम्रो चाहिँ नेपालमा बन्ने भोजपुरी, मैथिली, विभिन्न जाति आदिवासी जनजातिका चर्चित कलाकारहरूलाई हामीले लगभग 200 कलाकारहरूलाई हामीले चाहिँ वीरगन्जमा उक्त महोत्सवमा हामीले चाहिँ उतार्दैछौँ। र यो मुख्य विषय के हो त भन्दा हामीले चलचित्र महोत्सव अन्त कतै पनि गरे हुन्थ्यो, वीरगन्जलाई हामीले किन छान्यौँ भन्दा हामीले धेरै छलफल गऱ्यौँ हाम्रो चाहिँ निर्माता सङ्घको चाहिँ टेबलमा बसेर, र त्यस पछि आएर विभिन्न सङ्घ संस्थाहरूसँग हामी बसेर चाहिँ गऱ्यौँ, र पछिल्लो अवस्थामा राज्यसँग बसेर छलफल गर्दा सञ्चार मन्त्री, त्यस पछि आएर प्रदेशसँग छलफल गर्दाखेरि वीरगन्ज नै उपयुक्त थलो छ। किन भन्दा नेपाली चलचित्रको दर्शक धेरै पहाड र मध्य भागमा हुने,
र त्यो नेपाली भाषाका चलचित्रका दर्शकहरू यो मधेस यो दुई यो यो क्षेत्रमा यो बिल्डमा चाहिँ धेरै कमी भएको महसुस र यहाँ चाहिँ विदेशी फिल्महरू बढी चल्ने भएको एउटा पक्ष र आफ्नो दर्शकहरूलाई बढाउनै पनि एउटा उद्देश्य रहेको छ र भने अर्को पक्ष के रह्यो भन्दा जुन एउटा हिमाल पहाड तराईको चाहिँ बिचको ग्याप छ नि पहाडको माथिको जस्तो काठमाडौँबाट हेर्दा वीरगन्ज टाढा जस्तो है यहाँ यति चाहिँ यो यहाँ कला संस्कृतिको यति धनी यो त्यो यो ठुलो प्रदेश यो वीरगन्ज जिल्ला यहाँ भएका प्रतिभाहरू यो चाहिँ धेरै ग्याप जस्तो लाग्यो यो ग्यापलाई पूर्ति गर्ने कता कता हामीले अपनत्व नभएको जस्तो अनि अर्को विषय के रह्यो भन्दा नेपाली चलचित्रमा चाहिँ मधेसका कथाहरू यसका यहाँका व्यथाहरू यहाँका पात्रहरू है सिनेमामा हेर्दा जब पाइँदैन भने कसरी अपनत्व हुन्छ कसरी स्वीकार गरिन्छ भन्ने विषयसँग हामी चाहिँ गहन छलफल गर्दा उपयुक्त थल हो वीरगन्ज छ यसले यो चलचित्र महोत्सवले यहाँको कला संस्कृति यहाँको चाहिँ भूगोल यहाँको विषयवस्तुलाई पनि समेट्दै जान्छ र यहाँका चाहिँ दर्शकहरूलाई जसले विदेशी सिनेमाहरू हेरिरहनु भएको छ यहाँका दर्शकहरूलाई नेपाली सिनेमाप्रति आकर्षित हुने एउटा बाटो पनि खोल्छ र यसले भाइचाराको राष्ट्रियताको विषयमा अपनत्वको विषयमा यसले एउटा ठुलो ब्रिजको काम गर्छ भन्ने लागेर हामीले चाहिँ यो चलचित्र महोत्सवलाई हामीले वीरगन्जमा नै तय गऱ्यौँ मूलत हामीले तयारीको कुरा गर्दा चाहिँ अब हामी बाँकी चाहिँ टेक्निकली विषयलाई लिएर मात्र स्पोर्टमा हामी पुग्दैछौँ लगभग आन्तरिक तयारी पुगिसकेको छ हाम्रो जस्तो यो आफै पनि एउटा ठुलो कार्यक्रम भयो कार्तिक 21, 22 र 23 गते अनि यो कार्यक्रमलाई विभिन्न सङ्घ संस्थाहरूले पनि सघाउँदैछ सहकार्य गर्दैछ उनीहरूबाट कस्तो किसिमको सहयोग प्राप्त हुँदैछ र यो कतिको महत्त्वाकाङ्क्षी योजना हो वीरगन्जवासीको लागि धेरै नै ठुलो यो योजना हो नेपालमा पहिलोपटक चलचित्रको विषयलाई लिएर यति ठुलो महोत्सव भइरहेको छ हुन गइरहेको छ यसलाई चाहिँ सायद हामीले हाम्रो विषय मात्रै लिएर आएर चाहिँ सफल हुन्थेन यो चाहिँ सबैभन्दा ठुलो भूमिका यहाँको वीरगन्जको नगर के अरे वीरगन्ज उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका छ त्यसको साथमा राज्य त साथमै छ यो चाहिँ कार्यक्रमलाई एकदम भव्य र सभ्य बनाउनको लागि वीरगन्ज महानगर नगरपालिका स्वयं आफू पनि चाहिँ आर्थिक तरिकाले भौतिक तरिकाले नैतिक तरिकाले पूर्ण रूपमा यो कार्यक्रमसँग एउटा अझ नगरपालिका त हाम्रो यो महोत्सवको गार्जेन नै हामीले चाहिँ अभिभावक नै अब हामीले चाहिँ बनाएका छौँ नगरपालिकालाई भने प्रदेशले पनि त्यही सेम त्यही किसिमको भूमिका निर्वाह गरेको छ प्रदेश जोडिएको छ यसमा प्रदेशभित्रको पर्यटन जोडिएको छ किनभने सिनेमा आफैमा एउटा पर्यटनसँग सम्बन्धित भएको र हामीले भिजिट नेपाल यो 2020को विषय पनि महत्त्वपूर्ण भएको कारणले यो हामीलाई चाहिँ यो पर्यटनले पनि क्षेत्रको पर्यटनले पनि साथ दिएको छ र प्रदेशले पनि हामीलाई साथ दिएको छ यसै गरी चलचित्र विकास बोर्ड त्यसपछि आएर चाहिँ सञ्चार मन्त्रालय र स्वयं अब एफएनसिसिआईको चाहिँ अझ ठुलो महत्त्वपूर्ण भूमिका छ र अर्को चाहिँ महत्त्वपूर्ण भूमिका विभिन्न चाहिँ व्यवसायीहरू उद्योगपतिहरूको आफ्नो किसिमको भूमिका छ यसलाई सफल पार्नको लागि यति जागरुक तरिकाले यो वीरगन्ज दौडेको छ नि यो दौडाइको कारणले हामीलाई अहिले चाहिँ के लागिरहेछ भन्दा यो स्वर्णिम महोत्सव वास्तविक स्वर्णिम महोत्सवको रूपमा रूपान्तर हुँदैछ जस्तो लागिरहेछ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूको उपस्थिति रहनेछ अब के सुरक्षा चुनौतीका कुरा पनि आउँछ यहाँको स्थानीय प्रशासनसँग तपाईँहरूले कसरी समन्वय गर्नुभएको छ हामीले समन्वय गरिसकेका छौँ पहिलो कुरो त यो कार्यक्रमको उद्घाटन हाम्रो राष्ट्रपतिज्यूबाट चाहिँ उद्घाटन हुँदैछ पहिलो पक्ष सुरक्षाका कुराहरूमा हामीले सिडिओ कार्यालय त्यसपछि आएर चाहिँ प्रहरीमा र विभिन्न सङ्घ संस्थाहरूमा हामीले जानकारी पनि दिइसकेका छौँ एउटा पक्ष रह्यो राज्य स्वयं सुरक्षाको लागि चाहिँ उपस्थित रहन्छ यसकारणले कि हामीले विदेशी पाहुना कलाकारहरूलाई बोलाउने तयारी गरेका छौँ दुई तिनजना चाहिँ टप स्टारहरूसँग कुराकानी भइरहेको छ उहाँहरू चाहिँ पाहुनाको रूपमा हामीले आमन्त्रित गर्दैछौँ उहाँहरूको चाहिँ व्यवस्था गर्ने कुरा पनि लागिरहेछौँ स्वयं फेरि हामी लगभग 200 जति कलाकार हाम्रो नेपाली चलचित्रका कलाकारहरूले हामीले उतार्दैछौँ एउटा वीरगन्जलाई एउटा रङ्गीन बनाउन जुन तरिकाले सोचेका छौँ यसमा चाहिँ सबैको सहभागिता छ अन्त्यतिर छु म यहाँसँग कुराकानीमा वीरगन्जवासीसँग आसपासको जिल्लाको वासीसँग प्रदेश सरकारसँग तपाईँको के तपाईँ उहाँहरूसँग सहयोगको अपेक्षा राख्नुहुन्छ पहिलो कुरो त नैतिक समर्थनको अपेक्षा हो दोस्रो कुरा भौतिक उपस्थितिको कुराहरू हुन्छ र अनि यो कार्यक्रमलाई सफल बनाउनको लागि आर्थिक बाटो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ यो आर्थिक चाहिँ
नभइकन यो त ठुलो कार्यक्रम सम्पन्न हुँदैन. यसमा पनि राज्यले हामीलाई ठुलो सहयोग गरेको छ, विभिन्न व्यवसायी उद्योगपतिहरूको चाहिँ सहयोग रहेको छ. यो सबैको सहयोगबाट नै यसलाई चाहिँ हामीले चाहिँ एउटा उत्सवलाई सफल पार्दैछौँ. र अर्को कुरा, यहाँको सङ्घ संस्थाहरू जति यहाँ युवाहरूको समाज छ, विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरू छन्, यो संस्थाहरू अति नै तीव्र तरिकाले यो आफ्नो यो सम्पन्न गर्नको लागि आफ्नो भूमिकाहरू निर्वाह गर्दै हुनुहुन्छ. उहाँहरूले हुन्छ यो विशेष कुराकानीमा सहभागिता जनाइदिनु भयो, समय दिनुभयो, धन्यवाद. मूलत मैले छोटो रूपमा के भन्न चाहन्छु भने वीरगन्जलाई हेर्ने दृष्टिकोण अरू देशको विभिन्न कुनाबाट हेर्दा एउटा नाकाबन्दीको एउटा चाहिँ ठुलो समस्या भोगेको चाहिँ हामी आम नेपालीले भोगेको चाहिँ अब त्यो हाम्रो चाहिँ इतिहास छ, अनुभव छ. यो चाहिँ हेर्दाखेरि चाहिँ वीरगन्ज चाहिँ नाकाबन्दीमा अथवा यस्तै किसिममा मात्रै लागिरहने भन्ने होइन. यो वीरगन्जको अर्को एउटा चाहिँ पाटो छ, वीरगन्ज त्यो होइन है भनेर सूचित गर्ने एउटा चाहिँ ठुलो एउटा यो महोत्सवको माध्यमबाट सूचित गर्ने चाहिँ भाग एउटा भूमिका रहन्छ यो महोत्सवद्वारा. र अर्को कुरा म के भन्छु भने सम्पूर्ण नेपाली चलचित्रका दर्शकहरूलाई जसले टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरू सक्नुहुन्छ भने यो महोत्सवमा सहभागी बनाउँ, सक्नुहुन्न भने साथीभाइलाई चाहिँ सेयर गर्नुहोस् यहाँ वीरगन्जमा एउटा चलचित्र महोत्सव हुँदैछ भनेर आह्वान गर्नुहोस् आफ्नो चाहिँ फेसबुकबाट, आफ्नो चाहिँ मित्र मोबाइलबाट को कोलाई हुन्छ आह्वान गर्नुहोस्. र यसलाई यो वीरगन्जको मात्रै हाम्रो चलचित्रको मात्रै महोत्सव होइन, यो आम नेपालीहरूको ठुलो महोत्सव हो. यो जसरी तपाईँहरूको जिल्लामा जिल्लाले एउटा महोत्सवको आयोजना गर्छ त्योभन्दा धेरै ठुलो महोत्सव छ. यसमा चाहिँ सहभागी हुनसक्छ भने सहभागीको लागि हामी आमन्त्रित गर्छौँ, सक्नुहुन्न भने यसलाई प्रचार प्रसारमा ल्याउनुहोस्. म यही नै भन्न चाहन्छु, धेरै धेरै धन्यवाद. धन्यवाद. वीरगन्जमा आयोजना हुन लागेको नेपाली चलचित्र स्वर्णिम महोत्सवको तयारीको बारेमा आजको कार्यक्रममा हामी कुराकानी गऱ्यौँ. आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रियाको लागि पनि हार्दिक अनुरोध छ. आजको कार्यक्रमबाट क्यामेरामा नितेश कर्णको साथमा राजेन्द्र सिंह अनुमति चाहन्छु. नमस्कार.